हामी जतिखेर जन्म्यौ मृत्युको काउन्टडाउन हाम्रो दिन घट्दै आछ हाम्रो समय घट्दै आछ यो हामीलाई आभास हुन्छ आभास हुँदैन नि यो आभास नभएको कारणले गर्दाखेरि यति उदण्डता भए हैन र यदि कोही पनि व्यक्तिले मेरो मृत्यु नजिक आउँदै छ एभ्री क्षण एभ्री टाइम र त्यो पनि बन्द डब्बामा चाहिँ म कुनै पनि समय जान सक्छु यो भित्री रूपमा उसले गौण गरेर राखेको छ भने त्यो मान्छेले अपराध गर्दैन त्यो मान्छेले अरूलाई होच्याएर बस्दैन त्यो मान्छे अरू तुच्छ काममा अड्केर बस्दैन उसलाई थाहा छ अब जानुपर्छ उसले पनि तर हाम्रो सोसाइटी अर्को कस्तो छ भने एउटा कुकले खाना बनायो कि साह्रै मिठो खाना बनाएको छ उसले उसको खाना बनाउने केमिस्ट्री आर्ट छ नि त्यो साँच्ची नै स्वादिष्ट छ कि सबै चिजको संयोजन गरेर बनाउँछ कि अनि त्यसको खानाको हामी तारिफ गर्नुभन्दा उसको ब्यागको तारिफ गर्छौँ कि कुरा काट्छौँ कि खाना त त्यसको यस्तो खाना त त्यसको राम्रो हो नि थाहा छ त्यो को हो त्यो त्यस्तो हो त्यस्तो हो त्यस्तो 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 त्यो त्यस्तोमा जान जरुरी छैन उसको खाना ऊ राइट छ कि सबै व्यक्ति सबै चिजमा पर्फेक्ट हुँदैन र सबै व्यक्ति त्यतिसम्म राम्रो बन्छु भनेर पनि हुँदैन किरुवाहरूमा बेचैनी धेरै हुन्छ हुनु स्वाभाविक हो हाम्रो परम्परा कस्तो छ 20 वर्षको उमेरमा चाहिँ आफै उदण्डता गरेर हिँड्ने अनि आफै 60 वर्ष पुगेपछि चाहिँ अनि उसलाई चाहिँ सिकाउन थाल्ने सिकाउनेले बुझ्नु पऱ्यो नि त 20 वर्षमा म कस्तो थिएँ भन्ने र 20 वर्षको केटालाई सम्झाउने बेलामा आफू पनि 20 वर्षको पास्टमा गएर उसको भित्रको एनर्जीलाई त्यतिखेरको एनर्जी र आफ्नो एनर्जीलाई चाहिँ म्याच गरेर कुरा गराउन सक्नु पऱ्यो यहाँ त उदण्ड गर्ने एउटा उमेरमा शरीर झुरिएर चाहिँ राम्रोसँग चल्न नसक्ने भएपछि चाहिँ ज्ञानी बन्ने नि होइन ज्ञानी बन्ने अवस्था नै त्यो अवस्था हो सहीमा जतिखेर शक्ति र ताकत छ त्यो युवाहरूमा छ म एउटा चिज भन्छु युवाहरूमा नै सम्भावना छ वृद्ध भएपछि कुनै सम्भावना सबैको आफ्नो विचार छ आफ्नो विचारमा बाँच्या हुन्छन् उसँग विचार नमिल्दाखेरि सट्ट यता फर्किने अधिकार त छ नि जबकि कुनै चिज त्यहाँ गनाइरहेछ भने हामी नाक थुन्छौँ भने उसको विचार मन परेको छैन भने कान पनि त बन्द गर्न सकिन्थ्यो नि होइन त्यो चिज मन पर्दैन भने आँखा घुमाउन पनि त सकिन्थ्यो नि तर हामी तिनै बस्छौँ विचार लादेर बस्छौँ किनभने त्यो पनि हाम्रो फ्रस्ट्रेसन हो कि त्यो पनि हाम्रो ब्याड एनर्जी हामीले गुम्सिया कारणले त्यो नत्र हट्न मिल्थ्यो म चाहिँ रियल लाइफ मलाई जहाँसम्म लाग्छ यो धरतीमा कुनै घर यस्तो छैन जहाँ ठाकठुक छैन यदि त्यहाँ ठाकठुक छैन भने त्यहाँ प्रेम पनि छैन है किनभने चर्को घाम पछाडिको शीतलताले नै आनन्द दिन्छ अनि एकछिनको ठाकठुकले अनि फेरि प्रेमको पनि आनन्द महसुस गराउँछ यो स्वाभाविक चिज हो ठाकठुक ठुलो कुरा होइन जब ठाकठुक भएन भने नि त्यहाँ ब्लास्ट हुने सम्भावना हुन्छ कि त्यसैले ठाकठुक चाहिँ भइराख्नुपर्छ यसलाई स्वाभाविकतामै त्यो धनी छे प्रेम सुरु भयो त्यो राम्री छे प्रेम सुरु भयो होइन या त्यसको कपाल राम्रो छ या त्यसको स्माइल राम्रो छ त्यो सुरुवात भोलि दाँत झऱ्यो भने के त भोलि कपाल झऱ्यो भने के त आधाबाट सुरु भएको प्रेम जहिले नै पल्युटेड भयो यदि कुनै चिजबाट नै सुरुवात छैन न मलाई उसको सम्पत्तिसँग सरोकार न उसको सुन्दरतासँग सरोकार सिधै उसँगको मन बसिन्जालसँग मिल्दाखेरि त्यो एउटा प्रेमको आभास हुन्छ भने त्यसको लागि मैले रोक्नुपर्ने अवस्था त के पनि